हेलो नमस्ते सबैजनालाई। नेपाल शेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। धेरैजना साथीहरूले मलाई फेसबुक मेसेज र युट्युब कमेन्ट मार्फत बोनस सेयर दिने कम्पनीको सेयर अहिले बेच्दा फाइदा हुन्छ या बोनस रिसिभ गरेपछि बेच्दा फाइदा हुन्छ, त्यस्तै गरेर अझै धेरै साथीहरूले चाहिँ के भनेर सोध्नुभएको छ भने यो नबिल बैङ्कको सेयर अहिले बेच्दा ठिक हुन्छ या 38% बोनस खाएर बेच्दा ठिक हुन्छ भनेर पनि सोध्दै आउनुभएको छ। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई यो बोनस डिभिडेन्ड दिने कम्पनीको सेयर चाहिँ अहिले बुक क्लोज डेट अघि नै बढेको बेलामा बेच्दा फाइदा हुन्छ या बुक क्लोज डेट पछि चाहिँ बोनस खाएर बेच्दा फाइदा हुन्छ, त्यसको बारेमा चाहिँ डिटेल्समा एनालिसिस गरेर बताउने छु। यदि हामीले आज भोलिको डेट अर्थात् बुक क्लोज डेटभित्र नै नबिल बैङ्कको सेयर किन्ने हो भने कसरी 3-4 महिनाभित्र नै 30-32 हजारसम्म प्रफिट कमाउन सक्छौँ, त्यसको बारेमा पनि डिटेल्समा हिसाब किताब गरेर देखाउने छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। सेयर मार्केट रेक्सी सेक्टर भएको हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हामीलाई प्रफिटको सट्टा लस हुन पुग्दछ। सो भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। नेपाली सेयर मार्केटमा अहिले विभिन्न कम्पनीहरूले एकपछि अर्को गर्दै लाभांश घोषणा गरिरहेका छन्। मैले मेरा यस अघिका भिडियोमा चाहिँ हजुरहरूले चाहिँ कुन कम्पनीले कति प्रतिशत बोनस डिभिडेन्ड दिँदैछ र तिनीहरूको बुक क्लोज डेट कहिले छ भनेर चाहिँ जानकारी दिँदै आएको छु। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई बोनस खाँदा ठिक या बुक क्लोज अघि सेयरको मूल्य बढेको बेलामा बेच्दा ठिक हुन्छ, त्यसको बारेमा पुरा डिटेल्समा एनालाइसिस गरेर देखाउँदैछु। बोनस खाँदा ठिक या नखाँदा ठिक भन्ने कुरालाई चाहिँ सेयर मार्केटमा विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ, जसमा करेन्ट मार्केट सिचुएसन, मार्केट बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ, त्यस्तै गरेर आफ्ना सेक्टरका अन्य स्क्रिप्टहरूले चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेका छन्, डिभिडेन्ड जारी गर्ने कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कस्तो खालको कम्पनी हो, कम्पनीका इन्कमका सोर्सहरू के छन्, कम्पनीले कति प्रतिशत बोनस डिभिडेन्ड दिँदैछ, क्यास दिँदैछ या बोनस सेयर दिँदैछ, कम्पनीको सेयरको मार्केट मूल्य कति रहेको छ, यस्तै आदि कुराहरू। हजुरहरूले यी माथिका कुराहरूको चेकलिस्ट बनाएपछि मात्र बोनस खाँदा ठिक हुन्छ या नखाँदा ठिक हुन्छ त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। अब हामी यसको बारेमा चाहिँ डिटेल्समा एनालाइसिस गरौँ। यदि मार्केट बेयरिस ट्रेन्डमा गइरहेको छ भने चाहिँ यस्तो बेलामा बोनस खानुभन्दा बुक क्लोज डेट अघि नै कम्पनीको प्राइस चाहिँ हाइएस्ट बिन्दुमा पुगेको बेलामा चाहिँ बेच्दिनु राम्रो हुन्छ, किनकि बेयरिस ट्रेन्डमा एभ्रिडे सेयरको प्राइस घटिरहेको हुन्छ, जुन बेयरिस ट्रेन्ड जहिले पनि 2-3 वर्षसम्म चल्ने गर्दछ। यस्तो बेलामा चाहिँ हजुरहरूले 3-4 महिना होल्ड गरेर बोनस खानुभयो भने पनि त्यो थप सेयरले चाहिँ हजुरको प्रफिटलाई कभर गर्न सक्दैन। 2-3 वर्षपछि मार्केट बुलिस ट्रेन्डमा फर्कन्छ र त्यसपछि सेयरको मूल्य बढ्छ अनि बेचौँला भन्ने कुरा पनि हुँदैन र होल्ड गर्ने कुरा पनि हुँदैन। सो बेयरिस ट्रेन्ड अर्थात् नेप्से घट्दो क्रममा रहेको बेलामा बोनस खानुभन्दा नखानु नै राम्रो हुन्छ। त्यस्तै बोनस खाने बेलामा बोनस डिभिडेन्ड दिने कम्पनीको समूह जस्तै ब्याङ्किङ, फाइनेन्स, हाइड्रो, माइक्रो फाइनेन्स आदिले चाहिँ सेयर मार्केटमा कस्तो पर्फर्मेन्स गरिरहेका छन् त्यो कुराको पनि ध्यान दिनुपर्छ। सेयर मार्केट जहिले पनि 2 सूचकको बिचमा चलिरहेको हुन्छ। एकजनाले चाहिँ अब सेयरको मूल्य बढ्छ भनेर चाहिँ किनिरहेको हुन्छ भने अर्कोलाई चाहिँ अब सेयरको मूल्य घट्छ भनेर बेचिरहेको हुन्छ। सो सेयर मार्केट 70% मनोभावनामा केन्द्रित हुने गर्दछ। तसर्थ यदि कुनै पनि कम्पनी राम्रो नै भए पनि यदि त्यो कम्पनीका समूहले चाहिँ नराम्रो पर्फर्मेन्स गरिरहेका छन् भने त्यो कम्पनी पनि स्वत नराम्रोमा नै गरिन्छ, तसर्थ सो कम्पनीको सेयरको मूल्य पनि स्वत घट्दै जान्छ। सो डिभिडेन्ड रिसिभ गर्ने बेलामा चाहिँ सो सेक्टरका अन्य कम्पनीहरूले चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेका छन् त्यो कुराको पनि ख्याल राख्नुपर्छ। त्यस्तै गरेर बोनस खाने नखाने भन्ने कुरा फिक्स गर्नको लागि चाहिँ सो कम्पनीको फाइनेन्सियल अवस्थालाई पनि एकदमै ख्याल राख्नुपर्छ। कम्पनीले पास्ट इयरमा कति रुपियाँ प्रफिट कमाएको थियो, रिजर्भमा कति पैसा राखेको छ, लाइबिलिटिज र एसेटको चाहिँ रेसियो कस्तो रहेको छ आदि आदि। यदि कम्पनीले लास्ट इयरको भन्दा चाहिँ यो वर्ष बढी प्रफिट कमाएको छ, रिजर्भ र सरप्लसमा पनि टन्ने पैसा राखेको छ, लाइबिलिटिज भन्दा पनि एसेट धेरै रहेको छ भने चाहिँ त्यस्ता कम्पनीको बोनस खाँदा राम्रो हुन्छ। तर यदि कम्पनीको प्रफिट घट्दै गइरहेको छ, एसेट्स भन्दा लाइबिलिटिज धेरै छ, रिजर्भमा पनि पैसा छैन भने चाहिँ त्यस्तो कम्पनीको बोनस खाएर काम छैन, किनकि हरेक 3 महिनामा चाहिँ फाइनेन्सियल रिपोर्टहरू चाहिँ पेस गरिराख्नुपर्ने भएकाले चाहिँ यी कम्पनीहरूले चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेका छन् भन्ने कुरा चाहिँ सबैलाई जानकारी हुन्छ। सबैले कम्पनी यस्तै हो भन्ने चिनिसकेपछि सो कम्पनीको मूल्य पनि बिस्तारै घट्दै जान्छ र मूल्य घट्दै गएपछि थप बोनस सेयरले पनि बुक क्लोज डेट अघिको बेलामा चाहिँ पुगेको प्रफिट जति पनि कमाउन सक्दैन। सो बोनस खाने बेलामा चाहिँ सो कम्पनीको चाहिँ फाइनेन्सियल अवस्था बारेमा पनि अपडेट भइरहनुपर्छ। त्यस्तै गरेर हजुरहरूले बोनस खाने या नखाने भन्ने चाहिँ मेन कुरा चाहिँ कम्पनीले चाहिँ कति प्रतिशत बोनस डिभिडेन्ड दिँदैछ र सो कम्पनीको चाहिँ मार्केट प्राइस कति छ भन्ने कुराले चाहिँ निकै नै ठुलो प्रभाव पार्दछ।
इक्जाम्पलको रूपमा चाहिँ म यहाँ हजुरहरूले चाहिँ नोबेल ब्याङ्कले दिने 38% डिभिडेन्ड हामीले खाँदा ठिक हुन्छ या अहिले बेच्दा ठिक हुन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा एनालाइसिस गरेर बताउँदैछु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। नोबेल ब्याङ्कले 2077-78 आफ्ना सेयर होल्डरहरूलाई 33.60% बोनस र 4.40% क्यास डिभिडेन्ड दिँदैछ र अहिलेसम्म यसले बुक क्लोज डेट पनि फिक्स गरेको छैन। यानि कि हजुरहरूले चाहिँ अहिले नै ती कम्पनीको सेयर किन्नुभयो भने चाहिँ हजुरले पनि सो कम्पनीले दिने 38% बोनस डिभिडेन्ड खान पाउनुहुन्छ। यस टेबुलमा हजुरहरूले देख्न सक्नुहुन्छ अहिले नोबेल ब्याङ्कको चाहिँ लेटेस्ट मार्केट प्राइस चाहिँ 1547 रुपियाँ रहेको छ। यदि हामीले यस कम्पनीमा चाहिँ अहिले 1,00,000 रुपियाँ इन्भेस्ट गर्न सक्यो भने हामीले चाहिँ अहिले 64 केता सेयर पाउँदछौँ र यस कम्पनीले चाहिँ 33.60% चाहिँ बोनस डिभिडेन्ड जारी गरिसकेपछि हामीले चाहिँ थप 21 केता सेयर पाउँछौँ र बुक क्लोज डेट पछि चाहिँ हाम्रो चाहिँ टोटल 85 केता सेयर हुन पुग्दछ र प्राइस एडजस्टमेन्ट पछि यसको मूल्य पुनः समायोजन भएर 1,176 रुपियाँ पुग्दछ। प्राइस एडजस्टमेन्ट कसरी हुन्छ भनेर चाहिँ मैले अलरेडी डिटेल्समा चाहिँ भिडियो बनाइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखिदिएको छु। म यहाँ चाहिँ हजुरहरूलाई चाहिँ छोटकरीमा पनि बताउन गइरहेको छु कि प्राइस एडजस्टमेन्ट कसरी हुन्छ भनेर। कुनै पनि कम्पनीले बोनस सेयर जारी गरिसकेपछि चाहिँ त्यसको सेयरको युनिट बढे पनि त्यसको भ्यालु चाहिँ सेम नै रहन्छ। यहाँ अहिले हजुरहरूसँग नोबेल ब्याङ्कको 65 केता सेयर छ र पर सेयरको प्राइस चाहिँ 1547 रुपियाँ रहेको छ जसमा चाहिँ 65 केता बराबर तपाईँको लगानी चाहिँ टोटल 1,00,000 रुपियाँ परेको छ। कम्पनीले 36.60% बोनस दिएपछि हजुरले थप 21 केता सेयर पाउनुहुन्छ। त्यसपछि हजुरसँग टोटल 85 केता सेयर हुन्छ र यहाँ चाहिँ हजुरहरूको टोटल 85 केता बराबर 1,00,000 रुपियाँ लगानी भएको हुन्छ। अर्थात् हजुरहरूको चाहिँ 1 किता सेयर बराबर 1,176 रुपियाँ परेको हुन्छ र त्यही मूल्यलाई नै प्राइस एडजस्टमेन्ट रेट भनेर भनिन्छ। त्यही भएर कम्पनीले बोनस सेयर दिँदैमा आजको भोलि नै फाइदा हुन्छ भन्ने होइन। अहिले हामीले चाहिँ त्यो थप बोनस सेयर किता सहित चाहिँ केही समय हामीले सेयर होल्ड गर्न सक्यो भने त्यो प्राइस चाहिँ पुनः पुरानै मूल्यमा पुग्दा चाहिँ ती सबै सेयरहरू चाहिँ बेच्दा बल्ल मात्र हामीलाई फाइदा हुने हो। कम्पनीले दिने बोनस सेयर पनि लगभग 3 महिनापछि मात्र लिस्टेड हुन्छ र हाम्रो खातामा आउँछ। आज बुक क्लोज डेट भयो अनि भोलि नै सेयर खातामा आउने होइन। सो बोनस खाने बेलामा चाहिँ हजुरहरूले सो कम्पनीले चाहिँ अघिल्लो वर्षमा बोनस डिभिडेन्ड बाँडिसकेपछि चाहिँ कति समयपछि चाहिँ प्राइस पुनः पुरानै मूल्यमा फर्किएको थियो त्यो कुरा हेर्नुपर्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ नोबेल ब्याङ्कले चाहिँ 2076-77 आफ्ना सेयर होल्डरहरूलाई 33.50% बोनस सेयर र 1.76% क्यास गरी टोटल 35.26% डिभिडेन्ड दिएको थियो। जसको बुक क्लोज 2020-12/30 भएको थियो भने बोनस सेयर चाहिँ 2021-03/10 मात्र खातामा आएको थियो। अर्थात् बोनस सेयर 3 महिनापछि मात्र खातामा आएको थियो। अब तपाईँले चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ कि बुक क्लोज डेट अघि यसको प्राइस कति थियो र बुक क्लोज डेट पछि चाहिँ कति भयो र पुनः पुरानै मूल्यमा फर्किन चाहिँ कति समय लाग्यो भनेर। यहाँ बुक क्लोज डेटभन्दा अगाडि चाहिँ 2020-12/29 यसको मूल्य चाहिँ 1386 रुपियाँ रहेको थियो। 2020-12/30 बुक क्लोज भएपछि चाहिँ यसको प्राइस एडजस्टमेन्ट भएर 1,101 रुपियाँ भएको थियो। अब हामी हेरौँ यसको प्राइस पुनः पुरानै मूल्यमा पुनः चाहिँ कति टाइम लाग्यो भनेर। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ 2020-12/29 चाहिँ यसको मूल्य 1386 रुपियाँ रहेको छ भने 2021-04/13 चाहिँ 1380 रुपियाँ पुगेको छ। सेम एज पुरानै मूल्य मान्नुपर्छ यसलाई। लगभग बुक क्लोज डेट भएको चाहिँ 4 महिनापछि अर्थात् पुरानै मूल्यमा फर्किन यस कम्पनीको सेयरलाई चाहिँ 4 महिना लागेको थियो। अब हामी यस कम्पनीले 2077-78 दिने 33.60% बोनस सेयरको कुरा गरौँ। यदि अहिले हामीले चाहिँ बुक क्लोज डेट अघि 65 केता सेयर 1547 दरले बेच्यो भने हामीलाई चाहिँ 1,00,000 रुपियाँ इन्कम हुन्छ भने यस कम्पनीले दिने 33.60% बोनस खाएर थप 21 केता सेयर सहित टोटल 85 केता सेयर 4 महिना होल्ड गरेर बेच्यो भने 1,31,495 रुपियाँ इन्कम हुन्छ। सो अहिले हामीले चाहिँ यस कम्पनीको सेयरमा 1,00,000 रुपियाँ लगानी गऱ्यौँ र 4 महिना होल्ड गर्न सक्यौँ भने चाहिँ हामीले 31,495 रुपियाँ प्रफिट कमाउन सक्छौँ। 1,00,000 रुपियाँ लगानीमा 4 महिनामा नै 31,000 प्लस प्रफिट राम्रै कुरा हो। नोबेल ब्याङ्कको बारेमा कुरा गर्नुपर्दा चाहिँ नोबेल ब्याङ्क अरूभन्दा राम्रो ब्याङ्क पनि हो। एभ्री इयर यस ब्याङ्कले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ 35-60% बोनस डिभिडेन्ड दिँदै आएको छ। यसको फाइनेन्सियल अवस्था पनि स्ट्रङ नै रहेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस 32.14 रहेको छ। त्यस्तै गरी पिई रेसियो 48.13 र बुक भ्यालु चाहिँ 247.31 रुपियाँ रहेको छ। अब सेयर मार्केट पनि पुनः पुरानै लयमा फर्किन लागेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कको 4-12 क्याप र सिसिडी रेसियो र सिडी रेसियो पनि पुनः समायोजन गर्ने कुरा चलिरहेको छ। यी दुई कुरामा पोजिटिभ चेन्ज हुने बित्तिकै बजार फेरि पुरानै लयमा फर्किन्छ। त्यही भएर हजुरहरूले चाहिँ यदि यस कम्पनीको बोनस सेयर खाएर 4 महिना होल्ड गर्न सक्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ एभरेजमा त्यस्तै 30,000 प्लस कमाउन सक्नुहुन्छ। यानि कि यस कम्पनीको बोनस खानु नै राम्रो हुन्छ।
तर सेयर मार्केटमा यति धेरै फाइदा हुन्छ भनेर चाहिँ हतासेर लगानी नगर्नु होला। सेयर मार्केट रिस्की सेक्टर भएको हुनाले चाहिँ यहाँ जति प्रॉफिट हुन्छ त्यति नै रिस्कको सम्भावना पनि रहन्छ। अहिलेको यो प्रॉफिट चाहिँ सेयर बजार पुरै बुलिस ट्रेन्डमा चलेको बेलामा छ भन्ने हिसाबले चाहिँ एनालिसिस गरिएको हो। सेयर मार्केटमा लगानी गर्नु पूर्व आफ्नै हिसाबले रणनीति तयार गर्न आवश्यक हुन्छ। कहिले किन्ने अनि कहिले बेच्ने, कुन सेयर कति मूल्यमा किनबेच गर्ने भन्ने विषय नितान्त व्यक्तिगत विषय हुने भएकाले यसमा स्वतन्त्रपूर्वक निर्णय लिनु आवश्यक हुन्छ। सेयर अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कुन अवधिको लागि किन्ने भन्ने यकिन हुनु जरुरी छ। लगानी गर्ने बेलामा कम्पनीको आधारभूत पक्षलाई पनि ख्याल गर्न भने भुल्नु हुँदैन। बजार बढ्दा होस् या घट्दा होस् लगानीकर्ताले चाहिँ कम्पनीको बारेमा चाहिँ निरन्तर अध्ययन गरिरहनुपर्छ। लगानी गर्ने वा गरिएका कम्पनीको प्रमुख वित्तीय सूचक ख्याल गर्नुपर्छ। कम्पनीको लाभांश क्षमता, व्यवसाय विस्तारको सम्भावना, भावी योजना पनि हेर्नुपर्छ। लगानी गर्दा आफ्नो जोखिम वहन गर्ने क्षमताले पनि बिर्सनु हुँदैन। हस्त साथीहरू, यसरी एकपछि अर्को कम्पनीले डिभिडेन्ड घोषणा गर्ने क्रममा धेरैजसो कम्पनीहरूले चाहिँ अघिल्लो वर्षको भन्दा चाहिँ यस वर्ष धेरै डिभिडेन्ड घोषणा गरिरहेका छन्। सेयर मार्केटमा अब बिस्तारै हरियाली पनि छाउँदैछ। यदि नेपाल राष्ट्र बैङ्कले लगाएको 4 बारको क्याप र सिडी र सिसिडी रेसियो चाहिँ पुनः संयोजन भयो भने चाहिँ बजार पुरानै लयमा फर्किन्छ भनेर चाहिँ हामीले आशा गर्न सकिन्छ। र यसरी हजुरहरूले चाहिँ नोबेल बैङ्कको सेयरमा चाहिँ आजको दिन अर्थात् बुक क्लोज डेट अगाडि 1,00,000 रुपियाँ लगानी गर्नुभयो भने र त्यसलाई चाहिँ 4 महिना जति होल्ड गर्न सक्नुभयो भने हजुरहरूले चाहिँ त्यस कम्पनीको सेयरबाट चाहिँ लगभग 30,000 प्लस प्रफिट कमाउन सक्नुहुन्छ। हजुरहरूले यसरी चाहिँ सेयरमा लगानी गर्ने बेलामा चाहिँ कम्पनीको वित्तीय अवस्थाले पनि ख्याल गर्न भने भुल्नु हुँदैन। हस्त साथीहरू, आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। यदि हजुरहरू पनि सेयर मार्केटको बारेमा यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अपटुडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।